हेलो एभ्रिबडी, नमस्कार। इट्स मी जीवन जोशी। आज हामी जेनेरेसन अफ कम्प्युटर्सहरूका मल्टिपल चोइस क्वेसनहरू और अब्जेक्टिभ क्वेसनहरू सल्भ गर्ने प्रयास गर्नेछौँ, जसमा 25वटा मल्टिपल चोइस क्वेसनहरू रहेका छन्, जसलाई एमसीक्यू भनिन्छ। हामीहरूले योभन्दा अगाडिको भिडियोमा जेनेरेसन अफ कम्प्युटर्सहरूको बारेमा कम्प्लिटली डिस्क्राइब गरेका थियौँ, पूर्ण रूपमा छलफल गरेका थियौँ। उक्त छलफलबाट नै आज 25वटा मल्टिपल चोइस क्वेसनहरू तयार गरेका छौँ, जसका अब्जेक्टिभ क्वेसनहरू निम्नानुसार रहेका छन्। सबैभन्दा पहिलो क्वेसन रहेको छ, इन व्हिच जेनेरेसन भ्याक्युम ट्युब इज युज्ड। यस्तो कुन जेनेरेसन अफ कम्प्युटर्समा भ्याक्युम ट्युब युज भएको थियो? यसको आन्सर चाहिँ हामीहरू भन्न सक्छौँ। अप्सनहरू रहेका छन्, फर्स्ट जेनेरेसन अफ कम्प्युटर्स, सेकेन्ड जेनेरेसन अफ कम्प्युटर्स, थर्ड जेनेरेसन अफ कम्प्युटर्स एन्ड फोर्थ जेनेरेसन अफ कम्प्युटर्स। हामीहरूले चाहिँ भ्याक्युम ट्युब चाहिँ कुन जेनेरेसनमा युज हुन्छ भनेर पढेका थियौँ भनेपछि हामीहरूले जसको सही उत्तर रहेको छ अप्सन ए, फर्स्ट जेनेरेसन अफ कम्प्युटर्स। यसको आन्सर रहेको छ फर्स्ट जेनेरेसन अफ कम्प्युटर्स, जसलाई हामीले भ्याक्युम ट्युब युज गरिएको थियो भनेर चाहिँ पढेका थियौँ। यसै गरी क्वेसन नम्बर सेकेन्ड रहेको छ, इन व्हिच जेनेरेसन ट्रान्जिस्टर इज युज्ड। इन व्हिच जेनेरेसन ट्रान्जिस्टर इज युज्ड। कुन जेनेरेसनमा चाहिँ ट्रान्जिस्टर युज भएको थियो? हामीहरूले यो पनि पढेका थियौँ। यसका अप्सनहरू रहेका छन्, फर्स्ट जेनेरेसन अफ कम्प्युटर्स, सेकेन्ड जेनेरेसन अफ कम्प्युटर, थर्ड जेनेरेसन अफ कम्प्युटर्स एन्ड फोर्थ जेनेरेसन अफ कम्प्युटर्स। इन व्हिच जेनेरेसन ट्रान्जिस्टर इज युज्ड। भ्याक्युम ट्युब चाहिँ फर्स्ट जेनेरेसनमा भएको थियो भनेपछि ट्रान्जिस्टर चाहिँ कुन जेनेरेसनमा युज भएको थियो भनेर चाहिँ क्वेसन रहेको छ, जसमा चाहिँ यसको सही उत्तर रहेको छ अप्सन बी, सेकेन्ड जेनेरेसन अफ कम्प्युटर्स। यसको राइट आन्सर रहेको छ सेकेन्ड जेनेरेसन अफ कम्प्युटर्स। यसै गरी क्वेसन नम्बर 3 रहेको छ, इन व्हिच जेनेरेसन माइक्रो प्रोसेसर इज युज्ड। यस्तो कुन जेनेरेसनमा चाहिँ माइक्रो प्रोसेसर युज भएको थियो, जसमा चाहिँ हामीहरूले यो चाहिँ कम्प्लिटली पढेका थियौँ पहिलो भिडियोमा। योभन्दा अगाडिको भिडियोमा चाहिँ माइक्रो प्रोसेसर चाहिँ कुन जेनेरेसनदेखि लागू भएको थियो भनेपछि यो चाहिँ माइक्रो प्रोसेसरदेखि। यसमा चाहिँ अप्सनहरू रहेका छन्, फर्स्ट जेनेरेसन अफ कम्प्युटर, सेकेन्ड जेनेरेसन अफ कम्प्युटर, थर्ड जेनेरेसन अफ कम्प्युटर्स एन्ड फोर्थ जेनेरेसन अफ कम्प्युटर्स। यसै गरी यसको सही उत्तर रहेको छ माइक्रो प्रोसेसर चाहिँ फोर्थ जेनेरेसन अफ कम्प्युटर्सदेखि लागू भएको थियो। माइक्रो प्रोसेसर चाहिँ फोर्थ जेनेरेसन अफ कम्प्युटर्सदेखि लागू भएको थियो। यसको सही उत्तर रहेको छ अप्सन डी, फोर्थ जेनेरेसन अफ कम्प्युटर्स। यसै गरी क्वेसन नम्बर 4 रहेको छ, इन व्हिच जेनेरेसन आइसी इज युज, जसलाई इन्टिग्रेटेड सर्किट भनिन्छ। इन व्हिच जेनेरेसन आइसी इज युज। कुन जेनेरेसनमा चाहिँ आइसी युज भएको थियो भनेपछि यसको अप्सनहरू रहेका छन्, फर्स्ट जेनेरेसन अफ कम्प्युटर, सेकेन्ड जेनेरेसन अफ कम्प्युटर, थर्ड जेनेरेसन अफ कम्प्युटर्स एन्ड फोर्थ जेनेरेसन अफ कम्प्युटर्स। आइसी चाहिँ हाम्रो थर्ड जेनेरेसन अफ कम्प्युटर्समा युज भएको थियो। यसको सही उत्तर अप्सन सी रहेको छ, जसको सही उत्तर रहेको छ थर्ड जेनेरेसन अफ कम्प्युटर्स हो एकदमै। त्यसपछि क्वेसन नम्बर 5 रहेको छ, द नेम अफ चिफ will be applied for dynamic and high power computing based on very latest technology। हैन, in the name of chief will be applied for dynamic and high power computing based on very latest technology भनेर क्वेसन रहेको छ, जसको चाहिँ अप्सनहरू रहेका छन्, अप्सन ए माइक्रो प्रोसेसर, अप्सन बी बायो चिप्स, अप्सन सी रबर चिप्स एन्ड अप्सन डी अल्ट्रा चिप्स। यसको सही उत्तर रहेको छ अप्सन बी, बायो चिप्स। यो क्वेसनले भनेको छ द नेम अफ चिफ will be applied for dynamic and high power computing based on very latest technology भने चाहिँ के हो? बायो चिप्स हो। यसको सही उत्तर रहेको छ बायो चिप्स, अप्सन बी रहेको छ। यसै गरी क्वेसन नम्बर 6 रहेको छ, द इलेक्ट्रोनिक्स कम्पोनेन्ट वाज कन्सर्न फर इमर्जिङ द थर्ड जेनेरेसन अफ कम्प्युटर्स। या द इलेक्ट्रोनिक कम्पोनेन्ट was concerned for emerging the third generation of computers। Option A vacuum tube, option C IC integrated circuit, option C transistors, option D VLSI। यो भने अगाडि नै आएको थियो क्वेशन्स। यसको सही उत्तर रहेको छ IC, किनकि थर्ड जेनेरेसनमा युज गरेको थियो। यसको अप्सन बी रहेको छ आन्सर, IC integrated circuit भनिरहेको छ। यसै गरी
क्वेसन नम्बर 7 रहेको छ UNIVAC बिलोङ्स टु युनिभ्याक भन्छ जसलाई UNIVAC युनिभर्सल अटोमेटिक कम्प्युटर्स हो कि के हो त्यस्तै हो युनिभ्याक्स बिलोङ्स टु थर्ड जेनेरेसन अफ कम्प्युटर्स फोर्थ जेनेरेसन अफ कम्प्युटर फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन अफ कम्प्युटर्स एन्ड फिफ्थ जेनेरेसन अफ कम्प्युटर यसको सही उत्तर रहेको छ युनिभ्याक चाहिँ फर्स्ट जेनेरेसन एन्ड फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन कम्प्युटरमा यो चाहिँ युनिभ्याक्स बिलोङ्स टु फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन अफ कम्प्युटर्स यसको राइट आन्सर रहेको छ अप्सन सी फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन अफ कम्प्युटर्स युनिभ्याक भनेर हामीले पढेका थियौँ इक्जाम्पलको रूपमा पनि थियो यो यसै गरी क्वेसन नम्बर 8 रहेको छ बायोचिप्स फल्स अन फर्स्ट जेनेरेसन अफ कम्प्युटर्स सेकेन्ड जेनेरेसन अफ कम्प्युटर्स थर्ड जेनेरेसन अफ कम्प्युटर्स फिफ्थ जेनेरेसन अफ कम्प्युटर्स यो त हामीलाई एकदमै रमाइलो तरिकाले थाहा छ हामीले बायोचिप्स भन्ने चाहिँ कुन जेनेरेसनमा पढेका थियौँ अब चाहिँ जुन चाहिँ डेभलपिङ भइरहेको छ जो चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटर्स हो यसको राइट आन्सर अप्सन डी हुनुपर्छ एकदमै यसको सही उत्तर रहेको छ फिफ्थ जेनेरेसन अफ कम्प्युटर्स है बायोचिप्स चाहिँ युज भइरहेको छ अप्सन 9 क्वेसन नम्बर 9 रहेको छ कन्सेप्ट अफ आर्टिफिसियल इन्टेलिजेन्स एआई भन्छ जसलाई इज फोर यो पनि एकदमै सजिलो क्वेसन रहेको छ कन्सेप्ट अफ आर्टिफिसियल इन्टेलिजेन्स एआई भन्छ जसलाई बायोचिप्स र आर्टिफिसियल इन्टेलिजेन्सको रूपमा युज गरिएको थियो भनेर पढेका थियौँ जसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी फिफ्थ जेनेरेसन अफ कम्प्युटर्स यसको सही उत्तर रहेको छ फिफ्थ जेनेरेसन अफ कम्प्युटर्स आर्टिफिसियल इन्टेलिजेन्स एआई एन्ड अनि बायोचिप्स युज गरेको थियो यसको सही उत्तर रहेको छ फिफ्थ जेनेरेसन अफ कम्प्युटर्स अप्सन क्वेसन नम्बर 10 रहेको छ 10 रहेको छ IBM 1401 इज IBM 1401 चाहिँ कहिले युज भएको थियो कुन कम्प्युटरको इक्जाम्पल हो IBM 1401 भन्थ्यो जसलाई फर्स्ट कम्प्युटर सेकेन्ड कम्प्युटर थर्ड कम्प्युटर फोर्थ कम्प्युटर यसको सही उत्तर हो सेकेन्ड जेनेरेसन अफ कम्प्युटर्स एकदमै IBM 1401 चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटरको इक्जाम्पल हो है यसै गरी क्वेसन नम्बर चाहिँ 11 रहेको छ इन द फर्स्ट कम्प्युटर इन्ट्रोड्युस इन नेपाल वाज एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो द फर्स्ट कम्प्युटर इन्ट्रोड्युस इन नेपाल वाज IBM 1400 IBM 1401 IBM 1402 IBM 1402 भनेपछि यसको सही उत्तर के हो भनेपछि द फर्स्ट कम्प्युटर इन्ट्रोड्युस इन नेपाल वाज 1401 IBM 1401 चाहिँ फर्स्ट इन्ट्रोड्युस भएको थियो नेपालमा यसको सही उत्तर अप्सन बी हुनुपर्छ एकदमै 11 नम्बरको आन्सर रहेको छ IBM 1401 जो चाहिँ फर्स्ट इन्ट्रोड्युस इन नेपाल 1401 है यसै गरी क्वेसन नम्बर 12 रहेको छ व्हिच वाज द मोस्ट पपुलर फर्स्ट जेनेरेसन अफ कम्प्युटर व्हिच वाज द मोस्ट पपुलर फर्स्ट जेनेरेसन अफ कम्प्युटर IBM 1650 IBM 360 IBM 1130 IBM 2700 which was the most popular first generation of computers भन्ने क्वेसन रहेको छ जसमा चाहिँ सबैभन्दा मोस्ट पपुलर भएको थियो फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा चाहिँ IBM 1650 1650 IBM 1650 यसको राइट आन्सर हुनुपर्छ एकदमै अप्सन ए इज द राइट आन्सर यसै गरी क्वेसन नम्बर 13 रहेको छ इन व्हिच इयर वाज चिप्स युज इनसाइड द कम्प्युटर फर द फर्स्ट टाइम इन व्हिच इयर वाज चिप्स युज इनसाइड द कम्प्युटर फर द फर्स्ट टाइम अप्सन ए 1964 अप्सन बी 1975 अप्सन सी 1999 एन्ड अप्सन डी 1944 यसको सही उत्तर हो 1975 इज द राइट आन्सर इन व्हिच इयर वाज चिप्स युज इनसाइड द कम्प्युटर फर द फर्स्ट टाइम 1975 मा भएको थियो जसको सही उत्तर रहेको छ 1975 अप्सन डी इज द राइट आन्सर अप्सन बी इज द राइट आन्सर यसै गरी क्वेसन नम्बर 14 रहेको छ what was the name of first commercially available microprocessor chips what was the name of first commercially available microprocessor chips हैन कमर्शियली चाहिँ माइक्रोप्रोसेसर चिप अवेलेबल भएको चाहिँ फर्स्ट कमर्शियली अवेलेबल माइक्रोप्रोसेसर चिप्स भनेको चाहिँ अप्सन ए इन्टेल 308 अप्सन बी इन्टेल 33 अप्सन सी इन्टेल 4004 अप्सन डी MOTORL मोटोरोला 639 भनिरहेको छ यसको सही उत्तर रहेको छ इन्टेल 4004 इज द राइट आन्सर किनकि व्हाट वाज द नेम अफ फर्स्ट कमर्शियली अवेलेबल इन माइक्रोप्रोसेसर चिप 2004 4004 इन्टेल 4004 इज द राइट आन्सर अप्सन सी इज द राइट आन्सर यसै गरी क्वेसन नम्बर 15 रहेको छ
द फर्स्ट डिजिटल कम्प्युटर बिल्ड with IC integrated circuit chips was known as the first digital computer built with IC chips was known as option A IBM 7090, option B Apple I, option C IBM System 360 and VAX10 भनिरहेको छ। यसको सही उत्तर रहेको छ IBM System 360 भनेको चाहिँ के हो द फर्स्ट डिजिटल कम्प्युटर built with IC chips हैन। यसको सही उत्तर अप्सन सी IBM System 360। यसै गरी क्वेशन नम्बर 16 रहेको छ IBM 7000 डिजिटल कम्प्युटर belongs to second generation, uses VLSI, employs semiconductor memory, has a modular constraints भनेछ। यसको सही उत्तर रहेको छ IBM 700 digital computers belongs to second generation, uses VLSI, employs semiconductor memory, has a modular constraint भन्छ। has a modular constraints is the right answer। यसको सही उत्तर रहेको छ अप्सन डी, अप्सन डी इज द राइट आन्सर। यसै गरी क्वेशन नम्बर 17 रहेको छ NIC is integrated circuit is a complicated circuit and an integrating device much constellar than a signal transistor fabricated on a tiny silicon chips भन्ने रहेको छ। यसको सही उत्तर हो IC भनेको चाहिँ fabricated on a tiny silicon chips भन्ने हो। यसको राइट आन्सर इज द अप्सन डी इज द राइट आन्सर। एन्ड IC चाहिँ fabricated on and tiny silicon chips बाट चाहिँ IC भनेको छ है। यसै गरी क्वेशन नम्बर 18 रहेको छ most important advantage of IC is its easy replacement in case of circuit failure हैन, extremely high reliability and operating system was first developed low power consumption भनिरहेको छ। यसको सही उत्तर रहेको छ extremely high reliability the right answer। extremely high reliability most important advantage of an IC is its extremely high reliability is the right answer। option B is the right answer। यसैपछि क्वेशन नम्बर 19 रहेको छ in the third generation of computers option A distributed data processing first become popular, an operating system was first developed, high level producer language was first used, online real time system first become popular भन्ने छ। इन थर्ड जेनेरेसन अफ कम्प्युटर्समा चाहिँ के भएको थियो भनेपछि अनलाइन रियल टाइम सिस्टम फर्स्ट बिकम पपुलर इज द राइट आन्सर। यसको सही उत्तर रहेको छ अप्सन डी इज द राइट आन्सर। क्वेसन नम्बर 20 रहेको छ व्हिच जेनेरेसन अफ कम्प्युटर इज अन्डर स्टिल डेभलपमेन्ट। यो त सबैभन्दा सजिलो क्वेसन रहेको छ व्हिच जेनेरेसन अफ कम्प्युटर इज अन्डर स्टिल डेभलपमेन्ट भनेको चाहिँ यसको सही उत्तर हो फिफ्थ जेनेरेसन अफ कम्प्युटर चाहिँ अन्डर स्टिल डेभलपमेन्ट हो जो चाहिँ अहिले पनि बनिरहेको है। यसको क्वेसन नम्बर 20 को आन्सर रहेको छ अप्सन बी इज द राइट आन्सर फिफ्थ जेनेरेसन अफ कम्प्युटर। यसै गरी क्वेसन नम्बर 21 रहेको छ व्हिच अफ द फ्लोइङ फर्स्ट जेनेरेसन अफ कम्प्युटर हैन, फर्स्ट जेनेरेसन अफ कम्प्युटर चाहिँ कुन हो EDSAC, IBM 1401, CDC 1604, ICL 2900 भनिरहेको छ। फर्स्ट जेनेरेसन कम्प्युटर भनेको चाहिँ EDSAC इज द राइट आन्सर। अप्सन ए इज द राइट आन्सर। फर्स्ट जेनेरेसन कम्प्युटर हो EDSAC भनेको चाहिँ यसको सही उत्तर रहेको छ अप्सन इज द राइट आन्सर। EDSAC भनेको चाहिँ के हो फर्स्ट जेनेरेसन अफ कम्प्युटर हो। क्वेसन नम्बर 22 रहेको छ चिप्स इज कमन नेम फर एन ट्रान्जिस्टर्स, रेजिस्टर, IC, इन्टिग्रेटेड सर्किट, सेमिकन्डक्टर भनिरहेको छ। यसको सही उत्तर भनेको चाहिँ IC हो। चिप्स इज कमन नेम फर एन IC इन्टिग्रेटेड सर्किट भन्छ जसलाई। IC इज द राइट आन्सर। अप्सन सी इज द राइट आन्सर। क्वेसन नम्बर 23 रहेको छ operating system concept started in first, second, third, fourth। फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन। अपरेटिङ सिस्टम कन्सेप्ट चाहिँ थर्ड जेनेरेसनदेखि स्टार्ट भएको थियो, लागू भएको थियो तेस्रो पुस्ताको कम्प्युटरदेखि। यसको सही उत्तर हो अप्सन सी थर्ड जेनेरेसन अफ कम्प्युटर इज द राइट आन्सर। अप्सन सी इज राइट आन्सर। यसै गरी क्वेसन नम्बर 24 रहेको छ द फर्स्ट जेनेरेसन कम्प्युटर्स अभाइलेबल वाज based on BTOP microprocessor। The first generation of computers available was based on the BTOP microprocessor भनेको छ। अप्सन ए 4, अप्सन बी 8, अप्सन सी 16, अप्सन सी 64, अप्सन बी इज द राइट आन्सर। द फर्स्ट जेनेरेसन कम्प्युटर अभाइलेबल वाज बेस्ड on BTOP microprocessor भनेको चाहिँ अप्सन बी 8 इज द राइट आन्सर।
क्वेसन नम्बर 25 रहेको छ इन व्हिच जेनेरेसन डिड म्याग्नेटिक डिस्क स्टार्टेड बिङ युज फर स्टोरेजको रूपमा चाहिँ म्याग्नेटिक डिस्क चाहिँ कुन जेनेरेसनमा युज भएको थियो भनेर क्वेसन रहेको छ, जसमा चाहिँ सेकेन्ड जेनेरेसन इज द राइट आन्सर। अप्सन बी दोस्रो पुस्ताको कम्प्युटरमा चाहिँ स्टोरेजको रूपमा चाहिँ म्याग्नेटिक डिस्क थियो। अप्सन बी इज द राइट आन्सर। म्याग्नेटिक डिस्क चाहिँ सेकेन्ड जेनेरेसन दोस्रो पुस्ताको कम्प्युटरमा चाहिँ युज गरेको थियो। टप 25 क्वेसनहरू यिनीहरू रहेका छन्। थ्याङ्क यू, धन्यवाद।